मान्य मन्त्रीज्यूले योजना पक्षपातपूर्ण ढङ्गले राखिएको देखिन्छ र यसो बुझ्दाखेरि मन्त्रीज्यूहरूको र केही प्रधानमन्त्री र मन्त्रीज्यूको वरिपरि बस्ने सत्तापक्ष केही सांसदहरूको 90% चाहिँ त्यही रहेछ, 10% मात्र यताउता छ भन्ने कुरा हामी मैले सुने। यो असत्य होस्, यसलाई संशोधन गरियोस्। र सरकारले संसदमा सांसदहरूले गर्नुभएको आलोचना सुन्नु आवश्यक छ। प्रधानमन्त्री र मन्त्रीहरूसँग कुनै पूर्वाग्रह राखेर सांसदहरूले सरकारको आलोचना गर्नुभएको लाग्दैन। प्रधानमन्त्री र मन्त्रीसँग व्यक्तिगत सम्बन्ध पनि छैन र सांसदहरूले व्यक्तिगत फाइदाको लागि सरकारको आलोचना पनि गर्नुभएको होइन। हामीले प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो निर्वाचन क्षेत्रको लागि कुनै योजना मागेका पनि छैनौँ। अहिलेसम्म हामीले देश र जनताको पक्षमा योजना छनौट नभए नोक्सान हुने ठानेर हामीले आलोचना गरेका हौँ। सभामुख महोदय, पर्वत जिल्लाको फलेवासमा निर्माणाधीन एक सडक ठेकेदारले स्थानीय निर्माण सामग्री पसल लिएर जनतासँग रु 1,26,00,000 ऋण लिएको, सामान उधारोमा लिएको, नतिरी बेपत्ता भयो भन्ने समाचार छ। सो ठेकेदारले ठेक्का पाएको सडकको निर्माण कार्य 60% मात्र सम्पन्न भयो र ठेक्का सम्पन्न गर्नुपर्ने असार 20 गते 8 दिन बाँकी छ। र यो ठेकेदार सङ्घ पनि छ पार्टी पार्टीको, यो कुन पार्टी अन्तर्गतको ठेकेदार सङ्घका सदस्य पर्यो? इमान्दारीपूर्वक ती पार्टीका नेताहरूले र मन्त्रीज्यूहरूले भन्नुपर्छ हाम्रो ठेकेदार यसरी पाएको हो भनेर, यसरी थाकछोप गरेर राख्नुहुन्न। र साथसाथै कोटेश्वरको जाम अन्त्य गर्न हामीले धेरै उठायौँ, यसले लाखौँ मान्छे सडकमै हुन्छ घन्टौँ, र यसको लागि एउटा उपाय भक्तपुरको उत्तर र भक्तपुरको दक्षिणबाट काठमाडौँ जोड्ने नयाँ सडक, वैकल्पिक सडकको निर्माण गर्ने, यो पनि आएन। र हामीसँग केही राजमार्गहरू छन् तर ती राजमार्गको दायाँ बायाँ बस्ती बसालेपछि त्यो राजमार्गको अस्तित्व कसरी रहन्छ भन्ने प्रश्न उठिरहेको छ। र संसारको धेरै देशमा मन्त्रीज्यूहरू पनि घुम्नुभयो र मन्त्रालयका सचिवहरू पनि घुम्नुभयो होला, र राजमार्गको दायाँ बायाँ बस्ती चाहिँ हुँदैन तर अलग्गै बस्ती विकास गरिएको हुन्छ, त्यसैलाई आवास विकास योजना भनिन्छ। हाम्रो चाहिँ राजमार्गको दायाँ बायाँ भैँसी चराउने गोठ सबै काम हुन्छ, गाई चराउनेदेखि, यो राजमार्ग भएन भन्ने आएको छ। त्यसकारण बस्ती चाहिँ बन्दोबस्त ढङ्गले बनाउनु पर्यो र राजमार्गलाई राम्रोसँग मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को, असारको महिनामा 20% मात्र बजेट खर्च गर्न पाउने यो सरकारकै प्रतिबद्धता रहेछ, तर साउनबाट अस्तिको यही चालु आर्थिक वर्षको साउनबाटमा 4,37,14,00,000 पुँजीवटकट खर्च भयो। असारको 3, 4, 5 गते 3 दिनमा त्योभन्दा बढी खर्च भयो, 4,37,76,00,000। यसरी 3 दिनमा धेरै पैसा खर्च हुनुको अर्थ के हो भनेर पत्र पत्रिकामा पनि हामीले अध्ययन गर्दा, असारमा हुने खर्चले कमिसन र अनियमितता बढाउने, दुरुपयोग हुने, भ्रष्टाचारीलाई मलजल गर्ने, हरेक वर्ष वित्तीय जवाफदेहिता कार्यान्वयन नगरेर सरकारको छाडा पनि झन् मौलाएको भनेर आएको छ। त्यसकारण यस्तो काम कुन सरकारले रोक्ने हो? दुई तिहाईले पनि रोक्न नसके यो त हुनै नसक्ने हो, दुई तिहाईको त कुनै अर्थै लागेन। र हिमाली र पहाडी जिल्लालाई रजुमार्गबाट जोड्नुपर्छ, सडक र राजमार्गको विकाससँगै भइरहेको वन जङ्गल विनाशलाई रोक्न आवश्यक छ, सार्वजनिक जग्गाको विनाश भइरहेको छ, सडक निर्माणको नाममा भइरहेको भ्रष्टाचार रोक्नु आवश्यक छ, सडकको क्षेत्रभन्दा बढी सवारी साधन आयातलाई रोक्नु आवश्यक छ, सवारी अनुमति दर्ता र नामसारी चालक अनुमति पत्र वितरण गर्ने कार्यालय दोस्रो भन्सारले, अब सिमानाको भन्सार अलग्गै भयो, यो भित्रको भन्सार, यो कहिले रोकिने हो? सडकमा आवश्यक सवारी सङ्केत बत्तीको व्यवस्था छैन, सडक कालोपत्र भएको केही समयपछि नै ढलको लागि बिगार्ने, सकायम सभामुख मध्ये, र समयमा मर्मत सम्भार नहुने, असारमा बजेट सकाउन पानी मुनि पिच गर्ने र अलि पिच रोटी जस्तै उप्किने, यस्तो छ यो नहुने।